Finally, guys, हामी चाहिँ यति बेला खासम यो खत्री पोखरी प्रतीक्षालयको निर्माणको कामलाई अन्तिम चरणमा पुर्याउन गइरहेका छौँ. आज टिम चाहिँ यो गन्तव्य स्थलमा पुर्याइसकेका छौँ. आम लै लै हामीहरू टिम बोकेर चाहिँ प्रतीक्षालयको नजिक नजिक पुग्ने अवस्थामा छौँ. ए नेत्रजी हजुर, घाम छ, घाम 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 छ, घाम घाम घाम. ल तिमी 40 पुगे है जस्तो लाग्यो अहिले भारी बोक्दाखेरि. हो ए अहिले भारी बोकेसी, भारी बोकेसी 40 पुगे जस्तो छ. तिमी चाहिँ गरौँ नै छ. ल फाइनली हामीहरू हामीहरू सरमनानको कार्यक्रम अन्तर्गत खत्री पोखरी प्रतीक्षालयमा आइपुग्यौँ. तिमी ल्याएर भुइँमा प्रतीक्षालय खालेर चाहिँ कहिले काट्छ नि? होइन, माटो काट्छ, हामीलाई काट्दैन. हामीहरू यो प्रतीक्षालयको कार्यक्रम अन्तर्गत ल्याउने मेटेरियल सबै लिइसक्यौँ. अब हामी टिमको पत्ता बाँकी थियो, आज जस्ता पत्ता पनि ल्याइसकेका छौँ. मसँगै यति बेला डिआइसमेन्ट फ्यान्स क्लबका सदस्य दिननाथ घिमिरे, त्यसै गरी यो प्रतीक्षालय निर्माण खत्रीपोखरी प्रतीक्षालय निर्माण समितिकाको सदस्य नारायण बेलवासी, डिआइसमेन्ट फ्यान्स क्लबका महासचिव नेत्रबहादुर नेपालीसँगै हुनुहुन्छ. फाइनल रूपमा हामीहरू आइसकेका छौँ. प्रविधिमा पछाडि पछाडि चाहिँ यो प्रतीक्षालय निर्माण समितिका अध्यक्ष पितम्बर घिमिरेजी हुनुहुन्छ. नेत्र सर हजुर, अब हामी लगभग श्रमदानको कार्यक्रमको अन्तिममा पनि पुग्यौँ, निर्माणको कार्यक्रम पनि अन्तिम अन्तिममा पुगेको छ. हजुर, अन्त्यमा अन्त्यमा थोरै केही भनिदिनु न जनताको बिचमा. यो अब हामीले एकदम विकट ठाउँमा पनि धेरै दुःख कष्ट गरेर हामी चाहिँ आज ल छोडिदिनु तपाईँले सिद्धाउन. अब ए छोडिदिनु छोडिदिनु ल छोडिदिनु मैले छोडिदिन्छु सर. ल यति दर्शकलाई केही भनिदिनुहोस्, हामीहरू फाइनल रूपमा आइसकेका छौँ, यसो छोडिदिनुहोस् यहाँ यता आएर भनिदिनुहोस्. अब ल अब हामी गर्मी भइरहेको छ, एकदम विकट ठाउँमा पनि यसरी दुःख कष्ट गरेर हामीले चाहिँ सबैले सहयोग गर्नुभयो र अब प्रतीक्षालयको अन्तिम चरणमा आइएछ. घाम भएको छ, पसिना आएको छ, नजिक पानी छैन, गाउँ छैन, यस्तो विकट ठाउँमा पनि हामीले तयार गरिसकेका छौँ. खास गरेर श्रमदानमा सहभागी हुने सम्पूर्ण हामी एकपटक डिआरसी वन फ्यान्स क्लबको तर्फबाट हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्छौँ. र साथमा हरेक ठाउँमा श्रमदानका लागि पनि हामीहरू तयार रहँदैछौँ र हाम्रो समग्र श्रमदानमा जुट्नु हुने सबैलाई चाहिँ धन्यवाद दिँदै निर्माणको कार्य अब अन्तिम हामी श्रमदान सम्मान कार्यक्रम राख्नेछौँ. र जुन श्रमदान गर्ने व्यक्तिलाई सम्मान गर्ने कार्यक्रमभन्दा पहिलाको रिपोर्ट अर्थात् यो निर्माणसँग सम्बन्धित रहेको रिपोर्ट आधिकारिक रूपमा यहाँ बताउन चाहन्छु. अन्तिम के भन्नु छ? यो खत्री पोखरी प्रतीक्षालय निर्माणको काम चाहिँ अब लगभग लगभग लास्ट चरणमा पुगिसकेको छ. हामी चाहिँ आज टिम लिएर यहाँसम्म आइसकेका छौँ. यो खत्री पोखरी प्रतीक्षालय निर्माणको लागि कति बजे थियो? 11:45 11:45 बजेमा हामीले यहाँभन्दा 3 किलोमिटर पर टोडके भन्ने ठाउँमा ल्याएर सुरक्षित स्थानमा राखेका थियौँ. त्यो रातिमा यो जङ्गलमा लगेर कहाँ राख्ने भनेर उही राख्यौँ र आज श्रमदान गरेर हामीले यहाँसम्म यो खत्री पोखरी प्रतीक्षालय निर्माणको कार्य भइरहेको ठाउँमा यहाँ ल्याइसकेका छौँ. र अब यो लास्ट चरणमा पुगिसकेको छ. हजुर, र अन्तिममा के भन्न चाहन्छु भने यहाँ आएर आएसम्म जो जसले श्रमदान गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. र आगामी दिनमा पनि यस्तै यस्तै योजना कामहरू यो ठाउँमा मन्दिर लगायत अझै प्रतीक्षालय केही निर्माणको लागि योजना पर्दै जाओस् र यस्तै कामहरू अगाडि बढ्दै जाउन् भन्न चाहन्छु. धन्यवाद, हामीहरू लगातार रूपमा आउनेछौँ, यस्तै रिपोर्ट बनाउनेछौँ. तपाईँहरू पनि काममा सहभागी हुनुहोला, हामीहरू पनि साथमा साथ भएर जान्छौँ. नकारात्मक सोचको वातावरण अन्त गरौँ र सकारात्मक सोचतर्फ सबै लागौँ. हातमा हात मिलाएर दुर्गम बस्तीलाई सुगम बनाउने काममा हामी अगाडि बढौँ. सुगम बस्तीलाई अझै सुगम बनाऊँ र हातमा हात मिलाएर मानवताको सोच राख्दै सकारात्मक सोचको साथ काम गरौँ. फेरि पनि आउनेछौँ आजको लागि अथवा यो विषयवस्तुसँग सम्बन्धेरको रिपोर्टलाई भने यहाँनिर हामी अब समापनसहित एउटा कार्यक्रम सम्मान कार्यक्रम रहनेछ, त्यो कार्यक्रम पछि ल्याउनेछौँ. र यहाँसम्म ल्याउने सम्पूर्ण सामानसँग सम्बन्धेरको चाहिँ रिपोर्ट अथवा प्रतीक्षालयसँग सम्बन्धित रहेको यो निर्माण सम्बन्धी चाहिँ रिपोर्ट यहाँनिर बताउन चाहन्छौँ. नमस्ते.